के गरेको यसरी गर्ने भन्छ राख्यो ल भाइले के गरेको राखो ए हे त्यसले ओहो भ्याकुम गरे कि राम्रो गर के भयो यसो राम्रो भयो यसो आज 1 वर्ष 3 दिनको भयो होइन छोरो 1 वर्ष 3 दिनको इसोले भ्याकुम गर्दैछ होइन छोरो होइन 1 वर्ष 3 दिनको मान्छेहरूले तिमीले भ्याकुम गर्नु पर्यो भने त म बुढो भयो अब ल बाई गर बाई सानो बाई सानो बाई बाई